यो जाडो मौसममा तातो तातो क्रिमी भेजिटेबल सुप, त्यो पनि क्रिम नराखिकन म हजुरहरूलाई बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो क्रिमी भेजिटेबल सुप बनाउन एकदमै सजिलो छ र घरमै पाइने साधारण सामग्रीहरूबाट नै एकदम स्वादिलो क्रिमी सुप आज म हजुरहरूलाई बनाएर देखाउँदैछु। यो रेसिपी खास गरेर बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैले मन पराउने खालको रेसिपी हो, किन भन्दा यो पिरो छैन है र बनाउन एकदमै सजिलो छ र क्रिमको आवश्यकता पनि पर्दैन है। र यो बनाउनको लागि के चाहिन्छ म हजुरहरूलाई भन्छु है त। र मैले चाहिँ गाजर 20 ग्राम लिए, हरियो मटरको 20 ग्राम लिए, धनियाँको डाँठहरू 10 ग्राम लिए, मसरुम 20 ग्राम लिए, यो हाम्रो प्याज चाहिँ आधा जति चाहिन्छ, लसुन 2वटा जति लिए, बन्दा 25 ग्राम, नुन आधा चम्चा र मरिचको धुलो 1 पिन्च अथवा आधा चम्चासम्म युज गर्न सक्नुहुन्छ। हजुरहरूले तरकारी वा भेजिटेबल्स जुनै राख्नु भए पनि हुन्छ है, यही चाहिन्छ भनेर म भन्दिनँ। घिउ चाहिँ हामीलाई नभई नहुने चिज हो। घिउ चाहिँ एउटा ठुलो चम्चा लिएको छु, दुध आधा लिटर र 2 चम्चा मैदा पनि चाहिन्छ हामीलाई। सुरुमा यसरी एउटा प्यानमा 2 चम्चा जति तेल राखेँ मैले। हजुरहरूले तोरीको तेल बाहेक जुनै तेल राख्नु भए पनि हुन्छ है। यसैमा मैले अब यो बटर अथवा घिउ राख्दैछु। हजुरहरूले बटर राख्नु भए पनि हुन्छ है, मैले चाहिँ घिउ नै युज गरेँ। यसमा मजाले तात्न दिनुहोला र घिउलाई पग्लिन दिनुहोला। हाम्रो क्रिम भनेको नै बटर अनि साथसाथै चिनी र दुधको मिश्रण हो, त्यही भएर क्रिम को सट्टामा चाहिँ मैले घिउ युज गर्दैछु। र यो हाम्रो लसुन चाहिँ जुन छ नि मसिनो गरेर काटेको, यसलाई हल्का गोल्डन ब्राउन चाहिँ बनाउनु पर्छ। यसरी बटर अथवा घिउमा यसरी लसुन पुराउँदा एकदमै मिठो टेस्ट आउँछ कुनै पनि रेसिपीको र सुपको पनि है। त्यसपछि प्याजलाई हामीले 1 मिनट जति मजाले भुट्छौँ, पुरै डढाउनु चाहिँ हुँदैन है। हजुरलाई मैले कुनै पनि यसरी रेसिपी बनाएको हेर्न मन छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। नुन राखेँ आधा चम्चा जति, मैले चाहिँ कालो नुन राखेँ, हजुरहरूले जुनै नुन राख्नु भए पनि हुन्छ। मैदा ठुलो चम्चाको 2 चम्चा राखेँ है। यो मैदा राखिसकेपछि 1 मिनट मजाले मैदालाई पाक्ने गरेर फुट्नुपर्छ है त। मैदा राख्दाखेरि हाम्रो रेसिपी अथवा हाम्रो सुपको रेसिपी हल्का बाक्लो पनि हुन्छ र क्रिमी पनि हुन्छ है। दुध राख्दाखेरि चाहिँ फुल फ्याटवाला राख्नुभयो भने मिठो हुन्छ, तर मैले चाहिँ डेरीको नै दुध राखेकी हुँ है, डिडिसीको। र यतिको भइसकेपछि अरू भेजिटेबल्सहरू एड गर्छु। तरकारीमा जुनै राख्नु भए पनि हुन्छ भेजिटेबल्सहरूमा है। मेरो घरमा चाहिँ बन्दाहरू थियो, त्यही भएर मैले बन्दा राखेँ है। हरियो मटरको राखेँ, यो चाहिँ फ्रोजन भएकोले हल्का जमेको छ है। त्यसपछि धनियाँको डाँठ राखेँ, मसरुम राखेँ, गाजर राखेँ है। र अब चाहिँ बिस्तारै यसलाई 1 मिनट जति फुट्नुपर्छ है त। हाम्रो यो डढ्न चाहिँ दिनु हुँदैन है, तल लाग्छ, त्यही भएर मजाले कन्टिन्यू चलाएर 1 मिनट जति भुट्नु होला। यो रेसिपी बनाउन पनि एकदमै सजिलो छ है। हजुरहरूलाई सादा सुप मात्रै मनपर्छ भने चाहिँ है भेजिटेबल्सहरू 1-2टा मात्रै राखेर पनि बनाउन सक्नुहुन्छ। यसैमा हजुरहरूले बोइल गरेको पास्ता वा चाउमिन राख्नुभयो भने चाहिँ क्रिमी पास्ता वा व्हाइट सस पास्ता पनि तयार हुन्छ है। हजुरहरूलाई यो रेसिपी मन पर्यो भने सेयर पनि गर्न सक्नुहुन्छ है। र यतिको भइसकेको छ। हजुरहरूले मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला है त। साथसाथै मेरो नयाँ च्यानल अमरपन्ची न्युमरोलोजीलाई पनि सब्सक्राइब गरिदिनु होला। र हेर्नुहोस् है त, यतिको 1 मिनट पछि मैले दुध राखेँ। हजुरहरूसँग छ भने फुल फ्याटवाला दुध नै राख्नु भए पनि हुन्छ। यो चाहिँ मैले डिडिसीको दुध युज गरेँ है। यसलाई मजाले अब हामीले कन्टिन्युअसली चलाउनु पर्छ। तल डढ्यो भने चाहिँ कति पनि सुप मिठो हुँदैन। यसलाई हामीले कम्तीमा पनि 5-10 मिनट मजाले पकाउनु पर्ने हुन्छ। यो आफै बाक्लो भएर आउँछ त्यसपछि है। हजुरहरूसँग क्रिम छ भने क्रिमै राख्नु भए पनि हुन्छ, वा चिज छ भने चिज राख्नु भए पनि हुन्छ यो सुपमा। र चिनी 1 चम्चा राखेँ, यो अप्सनल हो, र मरिचको धुलो राखेँ। चिनी राख्दाखेरि पनि टेस्ट एकदमै मिठो आउँछ रेस्टुरेन्ट स्टाइलको। हेर्नुहोस् है त,
भिडियो राम्रो भए पनि नराम्रो भए पनि एकचोटि कमेन्ट चाहिँ गरिदिनु होला है। कमेन्टबाट नै थाहा पाउँछु कि मेरो रेसिपी कस्तो बनेको छ भनेर है। हल्का बाक्लो हुँदैछ यो, बिस्तारै बिस्तारै कन्टिन्युअसली चलाउनु होला है। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो। खास गरेर यो जाडोको मौसममा खाँदाखेरि एकदमै मिठो हुन्छ र मलाई चाहिँ यो सादा रोटीसँग खाँदाखेरि पनि मिठो लाग्छ है। यो रेसिपी यतिकै खाँदा पनि हुन्छ र हजुरहरूले डिनरको रूपमा पनि खान सक्नुहुन्छ है। वेट लसमा हुनुहुन्छ भने चाहिँ तेल चाहिँ नराख्नु होला है। र हेर्नुहोस् त, एकछिन चिसो हुने बित्तिकै कस्तो मजाको बाक्लो भेजिटेबल सुप तयार भइसकेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त हेर्नुहोस् है त। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र हेर्नुहोस् त कस्तो मजाको सुप रेडी भइसकेको छ। आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। साथसाथै मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला है त। ल हेर्नुहोस् त कस्तो मजाको भेजिटेबल सुप रेडी भइसकेको छ र अरू सुपहरूभन्दा यो एकदमै टेस्ट चाहिँ फरक पनि हुन्छ है। यसमा दुध छ, घिउ छ है। एकदमै फरक खालको रेसिपी हो यो चाहिँ। कतिको बाक्लो बनाउने हो त्यही अनुसारले मैदा राख्न सक्नुहुन्छ। मैले चाहिँ 2 चम्चा मात्रै राखेँ। एकदमै टेस्टी भइसकेको छ। मैले टेस्ट पनि गरेँ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।